नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा। म खेमराज रेग्मी। नेपाली नारीहरूको महान पर्व हरितालिका तीज भित्रिसकेको छ। विभिन्न टोल, गाउँ, सहर, हरेक ठाउँमा दिदीबहिनीहरू दर खाएर नाचिरहेका छन्। साँच्चै भन्यो भने वैदिक सनातन हिन्दू विभिन्न चाडबाडले पनि एक आपसमा सम्बन्ध बनाउनको लागि वास्तवमा धर्म मानिसलाई अनुशासनभित्र राख्ने एउटा महत्त्वपूर्ण कडी हो। मानिसले धर्मलाई बुझ्न सक्यो, आत्मालाई मनभरि सम्पत्ति भए सही तरिकाले सही ढङ्गबाट जिउनका निम्ति अध्यात्मलाई पछ्याउनै पर्छ र मात्र जीवन सही ढङ्गबाट पुरै जीवन यहाँले अध्यात्ममा सुम्पिनु भयो। कहिलेकाहीँ मैले गृहस्थ जीवन रोजिन म अध्यात्मतर्फ मात्र लागे भन्ने कहिलेकाहीँ हुँदैन? यो त हामीले सोच्नै सकिनँ, किनकि हामी जहिलेदेखि हाम्रो होस सम्हाल्यौँ त्यो दिनदेखि नै हामीले भक्ति गर्नुपर्ने रहेछ भन्ने भावना हुँदै हामी गुरुकुलमा आयौँ। जब गुरुकुलमा आइसकेपछि हामीलाई बाहिरको वातावरणमा हामीले समय पनि दिएन र हामीलाई समय पनि इच्छा पनि भएन र हामी अहिले गुरुकुलमै छौँ। के छ यो अध्यात्म भनेको? के हो खास? कसरी बुझ्ने? अध्यात्मलाई अनुसरण गर्न सक्यो भने मानव जीवन कसरी सही हुन सक्छ? आध्यात्मिक भनेको मान्ने विषय होइन, आध्यात्मिकलाई जान्ने विषय हो। जसरी हामी वैदिक हिन्दू सनातन धर्ममा छौँ र हाम्रो वैदिक सनातन धर्मले हजुर हामीलाई सम्झाइरहेको छ, तर्को प्रतिष्ठा श्रुत्यो विभिन्न नैको ऋषि रहस्य वच प्रमाणम धर्म स तत्त्वम निहतम गुहायम महाजनुरे गता सुपन्था भनेर हाम्रो शास्त्रमा हामी पढ्छौँ। र तर्क र वितर्कलाई नै आजको समाजले महत्त्व दिएको छ, तर सन्त ज्ञानी महान पुरुषहरूले भन्नुहुन्छ सत्य भनेको तर्क र वितर्कमा हुँदैन, सत्य जान्ने विषय हो, सत्य मान्ने विषय होइन। मानेर हजुर हामी विचार गरौँ, खाना पाकिरहेको छ र त्यो खाना के पाकेको छ एउटा विचार गरौँ, खिर छ खाना, तर त्यो खिर पाकेको छ सुन्यौँ हामीले, पाकिरहेको छ देख्यौँ हामीले, तर देखेर हामीलाई स्वाद थाहा हुँदैन, देखेर हाम्रो पेट भर्दैन, हामीले त्यो खानाबाट अनुभव गर्नु छ भने हामीले त्यो खानालाई खानै पर्छ, त्यो खिरलाई खायौँ भने तब थाहा हुन्छ कि खिरमा चिनी छ कि छैन, खिरमा स्वादिष्ट कति छ। जब खान्छौँ खाएपछि हामीलाई पेट भर्छ, हाम्रो पेट भरिसकेपछि जसरी एउटा भूखको व्यक्ति दिनभरि खाना पाएको हुँदैन कति बेचैन हुन्छ, कति अशान्ति, कति टेन्सन हुन्छ उसलाई। जब उसले खाना पाउँछ ऊ खाइसकेपछि केही देरसम्म उसलाई रिल्याक्स हुन्छ, आरामले ऊ सुत्नुपर्ने हो त सुत्छ, काम गर्न जानुपर्ने हो त काम गर्न जान्छ, कहिले जब उसको पेटमा खाना पुगिसकेपछि। त्यस्तै आध्यात्मिक भनेको पनि आज समाजले मान्न मात्रै सीमित रहेको छ, चमत्कारलाई मात्रै नमस्कार गरिरहेको छ र कपडा लगाएर मात्रै साधु
भय भन्ने भइरहेको छ समाजलाई तर कपडा लगाएर मात्रै साधु हुँदैन मन रगाई जोगी कपडा सन्त ज्ञानी महान पुरुषहरूले सम्झाउनुहुन्छ मनलाई रंगाउनु जब मनलाई रंगाउँछौ तिमीले आध्यात्मिकको सही लक्ष्यलाई जान्न सक्छौ जस्तै भाइजी जुन कुरा यहाँले प्रसङ्ग जोडिराख्नु भएको छ नि आज मानिसहरू दिनानुदिन आत्महत्या गरिरहेका छन् हत्या र हिंसाको श्रृङ्खला दिनानुदिन बढिरहेको छ यी सबै अध्यात्मलाई राम्रोसँग अनुसरण गर्न नसकेर त्यो मार्गलाई रोज्न नसकेर यसो भए हो आज हत्या हिंसा बढिरहेछ किन सत्यलाई नजान्नुको कारण सत्यलाई नचिन्नुको कारण दया धर्म मर्यादा सकिनुको कारण आज यति दिन प्रतिदिन हत्या हिंसा बढिरहेको छ हाम्रो देश अशान्तिको वातावरणमा डुबिरहेको छ र हामीले शान्ति कसरी ल्याउने भन्दा सबैभन्दा पहिला हामीले आध्यात्मिक जो सत्य छ हामी कसको आधारले जिउँदो छौँ कसको आधारले बोलिरहेको छौँ कसको आधारले हिँडिरहेको छौँ जब हामीले त्यो आधारलाई त्यो शक्तिलाई नजिकैबाट देख्यौँ भने जान्यौँ भने अवश्य यो संसारको हत्या हिंसा अत्याचार भ्रष्टाचार पापाचार अवश्य खत्तम हुन्छ तर किन बढिरहेको छ भनेर हजुरले सोधिरहनु भएको छ नजान्नुको कारण बढिरहेको छ विद्या विनय सम्पन्ने ब्राह्मणे गृहस्थिनी सुनि चैव सपाके च पण्डिता समदर्शिनी समयको सद्गुरुले सम्झाउनुहुन्छ गाई भैँसी कुखुरा बाख्रा जीव जन्तु सबैलाई नै उसले दया गर्न सिक्यो भने सबैको माथि उसको दया आयो भने उसलाई समदर्शी ज्ञानी भन्यो होइन र ज्ञानी भनेर हामीले कसरी चिन्दछौँ भन्दा जब हामीलाई ज्ञान तत्त्व थाहा हुन्छ जब हामीले त्यो शक्तिले जान्दछौँ तब हामीले सबैलाई नै एक समान गर्छौँ सबैको माथि दया हुन्छ सबैको माथि धर्म मतलब इच्छा हुन्छ र म त यही भन्छु हजुर हामी सबैले नै सबैभन्दा पहिला यो हाई हत्याबाट मुक्त चाहन्छौँ भने पहिला हामीले आफूले आफूलाई चिनौँ म को हुँ मको नाम के हो के चिजको नाम चाहिँ म हो र नेपालमा त्यसो भए यहाँले यो जोडिरहँदाखेरि मानिसहरू भौतिकवादको दलदलमा फँसिरहेछ सम्पत्ति कसरी जोड्ने आफ्ना सन्ततिहरूलाई बाहिर देश पढाउन कसरी पठाउने सम्पत्ति कसरी थुपार्ने र सम्पन्नशाली कसरी बन्ने यो खालको सोचमा दौडिरहने मान्छेहरू अन्ततगत निराश भएर जिन्दगी बर्बाद गर्छन् होइन तपाईँको तर्क सुनिरहँदाखेरि र आजको व्यक्तिले समाजले के गरेको छ भन्दा आफ्नो सन्तानलाई संस्कार दिनु भएन आफ्नो सन्तानलाई केवल सन्ततिलाई जोड दिनु भएन संस्कार दिनु भएन संस्कार नदिनुको कारणले आज आमा बुवा दुखी भएर वृद्ध आश्रममा गइरहनु परेको छ कसैको सहारा लिइरहनु परेको छ किन गल्ती कसको भन्दा सबैभन्दा पहिला आमा बुवाको आमा बुवाले संस्कार दिनु भएन आमा बुवाले जब संस्कार दिनुहुन्थ्यो भने आज हाम्रो सन्तानहरू यो सम्पत्तिको कम्पिटिसनमा डुब्दैनथ्यो आज सम्पत्तिको कम्पिटिसनको कारणले नै दिन प्रतिदिन समाजमा विकृति आइरहेको छ र गल्ती कसको भन्दा आमा बुवाको पनि हो यसमा जसरी एउटा सानो पाला लिउँ एउटा माटो लिउँ माटोलाई मुछौँ गिलो बनाउँछौँ र त्यो गिलो माटोबाट हामीले जे पनि बनाउन सक्छौँ पाला बनाउँछौँ सुराही बनाउँछौँ घडा बनाउँछौँ खुत्रुके बनाउँछौँ हर प्रकारको सामान बनाउन सक्छौँ होइन केबाट त्यो गिलो माटोबाट
र त्यही गिलो माटो जब सुकिसकेपछि पाकिसकेपछि त्यसबाट हामी केही पनि बनाउन सक्दैनौँ होइन. त्यस्तै नै आज आमा बुवाहरूले आजको ज्येष्ठ नागरिकहरूले हामीलाई संस्कार दिनु भएन. संस्कार नदिनुको कारण आज हामी यति दुखी भइरहेको छौँ. र संस्कार कहिले दिने सन्तानलाई भन्दा बचपनमै. जसरी हामीले भौतिक विद्याको लागि कति मेहनत गरिरहेको छौँ, राम्रो राम्रो स्कुलमा पठाउँछौँ, हामी नैतिकता हेर्छौँ, हामी स्कुलको पढाइ लेखाइ हेर्छौँ होइन. र जब हामी नानीहरूलाई स्कुलमा नाम लेखिदिन्छौँ त्यसरी नै नानी सानैदेखि स्कुल गएपछि के भयो, नानी भोलि गएर भविष्यमा आफ्नो खुट्टामा उभिने हुन्छ. त्यसरी नै सन्तहरूले सम्झाउनु भौतिक र आध्यात्मिक. भौतिक जति हामीले महत्त्व दिइरहेको छौँ पढाइ लेखाइमा, त्यति नै हामीले आध्यात्मिकलाई पनि महत्त्व दियौँ भने अवश्य हामीले यो जीवनलाई धन्य बनाउन सक्छौँ. जस्तो यो प्रसङ्ग यहाँले जोडिरहँदा हामी आध्यात्मकै विषयमा छलफल गरिरहेका छौँ, प्रसङ्ग जोडिरहेका छौँ. अधिकांश पुरुषहरूलाई महात्मा भनिन्छ, तर यहाँहरूको सेवा समितिभित्र, मानव धर्म सेवा समितिभित्र महिलाहरूलाई पनि महात्मा भनिँदो रहेछ. यसको वास्तविक रहस्य, वास्तविक कारण के हो त्यो दर्शाइदिनुहोस् न. महिलाहरूलाई महात्मा भन्नुको कारण, पुरुष महिला महात्मा दुइटै हुनसक्छ. किन, जसले आफ्नो आमा बुवा दाजु भाइ दिदी बहिनी घर परिवार संसारको मोह मायालाई त्यागेर जसले गुरुकुलमा आफ्नो जीवन समर्पित गरे, त्यो समर्पित गर्नुको कारण उहाँहरूको नाम चाहिँ लेडिज या पुरुष उहाँलाई महात्मा पहिला लगाइयो. महात्मा भनेको त्यागी भए, सन्यासी भए, ब्रह्मचारी भए, त्यसैले उहाँलाई महात्मा भनियो. र महात्मा लेडिज किन भयो त हजुरले जिज्ञासा राख्नुभयो. र लेडिज महात्मा किन भयो भन्दा सबै चिजलाई त्यागेर आउनुको कारण उहाँहरूलाई गुरु महाराजीले एउटा नाम दिनुभयो महात्मा. जसरी मीराबाई सजुबाई भनेर हामी भन्छौँ हाम्रो वैदिक सनातन धर्ममा, जसले त्याग तपस्या गर्यो उसलाई एउटा महात्माको उपमा दिने परम्परा हाम्रो वैदिक सनातन धर्ममा छ. र हाम्रो गुरु महाराजीले हाम्रो व्यवहार, हाम्रो स्वभाव हेरेर, उहाँले हाम्रो जीवनको लक्ष्यहरू हेरेर महात्मा, सबै संसारबाट उठेकोलाई महात्मा भनिन्छ. र उहाँहरूले गुरु महाराजीले हाम्रो नाम महात्मा चाँदना बाईजी. जस्तै यही प्रसङ्ग यहाँले जोडिरहँदाखेरि परमात्मा त एउटै हुन्छ होइन, परमात्मा भगवान्लाई भेट्ने बाटो त एउटै हो. र भगवान्लाई भेटाइदिने अथवा परमात्मालाई भेटाइदिने भनेको सद्गुरुले हो. हामीले बुझ्दाखेरि यहाँ जसरी गुरु महाराज भनेर व्याख्या गरिराख्नु भएको छ, अब गुरु कसरी चिन्ने, कसरी जान्ने, कसरी बुझ्ने, र गुरुको सान्निध्यमा जान सक्ने आधार र बाटो के हो, यो छर्लङ्ग पारिदिनुहोस् त. अब यस्तो छ, गुरु महाराजीलाई कसरी चिन्ने, गुरु त आज मैले सद्गुरु कसरी चिन्ने भन्ने प्रसङ्ग जोड्दैछु. हजुर, जो कोही पनि सद्गुरु मान्छन् नि मान्छेहरू आफ्नो आफ्नो धर्म. हजुर, र यसमा यस्तो छ, गुरु र सद्गुरु दुईटा हो. गुरु भनेको सङ्गीत सिकाउनेवाला पनि गुरु, विद्या सिकाउनेवाला पनि गुरु, तन्त्र दिनेवाला पनि गुरु, मन्त्र दिनेवाला पनि गुरु, कान चिर्न सिकाउनेवाला पनि गुरु, कानमा मुद्रा लगाउनेवाला पनि गुरु. तर सद्गुरु चाहिँ कसलाई भन्यो भन्दा, जसले प्राण र अपानको प्र्याक्टिकल गराउँछ, जसले ज्योति स्वरूप परमात्माको दर्शन गराउनुहुन्छ, उहाँलाई सद्गुरु भनिन्छ. र उहाँ सद्गुरु अब कसरी चिन्ने भन्दा, एउटा त संस्कार पनि हुनु पऱ्यो, हामीमा भाव हुनु पऱ्यो, श्रद्धा हुनु पऱ्यो. श्रद्धावान लब्धे ज्ञान भनिन्छ. हामीले त्यहाँ श्रद्धा भयो भने हामीले गुरु र सद्गुरुलाई छुट्याउन सक्छौँ. जसरी मिश्री र फिड्किरी दुइटै सेतो छ, हातमा राख्यौँ चिनिउन कुन फिड्किरी हो कुन मिश्री हो. जब हामीले जिब्रोमा राख्यौँ भने चिनिउने, यो फिड्किरी रहेछ, यो मिश्री रहेछ, यो गुलियो रहेछ, यो तितो रहेछ, कहिले थाहा पायौँ, जिब्रोमा लगाएपछि. त्यस्तै गुरु र सद्गुरुलाई हामीले छुट्याउनको लागि हामीलाई आत्मज्ञानको आवश्यक पर्छ. ज्योति स्वरूप परमात्माको
आवश्यक पर्छ जसरी हामीले टीका लगाएको छौँ र दिदीबहिनीहरूले सिन्दूर टीका किन लगाउनु भयो भनेर सोध्यो भने पतिको स्वाग हो भन्नुहुन्छ होइन तर हेर्नुहोस् दाजुभाइले पनि लगाउनु भएको छ हजुरले पनि लगाउनु भएको छ कि पत्नीकै स्वागमा लगाउनु भएको हो त हामी पनि कुमारी हामीले पनि लगाएको छौँ कसको स्वागमा लगायौँ र सद्गुरुले चाहिँ त्यसैलाई नि प्र्याक्टिकल गराउनुहुन्छ र हामीले सम्पूर्ण मानव जातिले त्यसैलाई नि प्र्याक्टिकल गर्नु पर्यो टिका लगाएर मात्रै मन नरगाए जोगी रगाए जोगी कपडा टिका त लगायौँ तर टिकाको मतलब के हो होइन र सन्तले भन्छ अर्थ नवर्थ गोविन्द गाई टाउको दुखे दबाई नाइटोमा लगाई भने जस्तै होइन थाहै छैन छ त अर्थ टिका किन लगायौँ त हामीले होइन र त्यसैले हामीलाई समयको सद्गुरुले चाहिँ त्यो चिजलाई प्र्याक्टिकल गराउनुहुन्छ अब जस्तै यो दिनानुदिन गौ हत्या भइरहेका छन् गाईलाई हामी एउटा लक्ष्मीको प्रतीकको रूपमा पनि मान्ने गर्छौँ वैदिक सनातन हिन्दू धर्मभित्र होइन यो मानवीयता किन हराइरहेको छ तपाईँलाई के लाग्छ खास मानवभित्र मानवीय संवेदना हुन्छ नि त्यो भेटिँदैन अहिले यसको मूल जड मूल कारण के होला जस्तो लाग्छ यसको मूल जड चाहिँ सत्यलाई नजान्नुको कारण सत्य के हो सच्चाइ के हो यसलाई नजान्नुको कारण दिन प्रतिदिन हत्या हिंसा भइरहेको छ कारण के हो त भन्दा सबैभन्दा पहिला दया धर्म सक्यो मर्यादा सक्यो कसैको माथि दया छैन त्यसैले हत्या हिंसा भइरहेछ हामीले एउटा कमिलालाई पनि टेक्यौँ भने दया आउँछ ओहो निर्दोष थियो यसलाई मैले कुल्चेँ बाँचोस् है भगवान् भन्ने कल्ला हुन्छ भने जसले सत्यलाई जानेको छ त्यो पनि म जस्तै श्वासवाला प्राणी हो नि त्यसले पनि श्वास फेरिरहेछ मैले पनि श्वास फेरिरहेको छु होइन तर त्यो सत्यलाई नजान्नुको कारण दया छैन हत्या हिंसा भइरहेको छ गाई भनेको एउटा हाम्रो आमा हो हामीलाई दुध खुवाएर बचाउनु भयो तर आज सत्यलाई नजान्नुको कारण हिंसा भइरहेको छ र समयको सद्गुरुले त्यही भन्नुहुन्छ तिमीले आकाशलाई बदलिनु होइन धरतीलाई बदलिनु छैन कोही रुख आँगा बिरुवालाई बदलिनु छैन सबैभन्दा पहिला तिमीले आफ्नो मनलाई बदल जब तिमीले आफ्नो मनलाई बदलिन्छौ र सबैलाई बदलाउ ल्याउन सक्छौ तर तपाईँ हामीले आफ्नो मनलाई नै बदलिन सकेको छैन चञ्चल छ होइन मन मन चञ्चल दौडिरहन्छ मन यति चञ्चल छ हावाभन्दा पनि छिटो कुद्नेवाला यहाँ बसेको छौँ कहाँ कहाँको कल्पना गरिरहेछ मनले अब एउटा एउटा कुरा महात्माजी एउटा प्रसङ्ग जोड्नुपर्छ वैदिक सनातन हिन्दू धर्म मान्नेहरू चाहे जुनसुकै सद्गुरुको माध्यमबाट परमात्मालाई मान्नु त्यो एकातिर छ त्यो प्रसङ्ग अहिले नजोडौँ मान्छे मरेर गएपछि फेरि पुनर्जन्मन छ भन्ने व्याख्या गरिन्छ यसमा कतिको सत्यता छ जसरी हामी अनुभव गर्छौँ हामी आफैभित्र जसरी मरेर जन्मिन्छ किन जसरी हामीले यो लुगा लगाएको छौँ अब भोलि गएर हामी यो लुगालाई बदलिन्छौँ नुहाउँदाखेरि होइन नुहाएर यो कपडालाई उतारिदिन्छौँ राखिदिन्छौँ धुनलाई तर फेरि हामीले के गर्यौँ अर्को लुगा लगायौँ नि अर्को लुगा शरीर त त्यही हो नि हाम्रो हो कि होइन शरीर त्यही हो खालि कपडा मात्रै लुगा मात्रै बदलियो त्यसरी नै यो शरीर त जान्छ यो शरीर भनिन्छ छित जल पावक गगन समीरा पञ्च र चित अति अधम शरीरा यो पञ्चौँदै शरीर अधम छ एउटा कपडाको तराई हो पुरानो भएपछि कपडा लगाउँदैनौ फाटेपछि कपडा लगाउँदैनौ त्यस्तै यो शरीर पनि जब उमेर पुग्दै जान्छ हर प्रकार रोगहरूले सताइरहेको हुन्छ रोगले घेरिरहेको हुन्छ र हामीलाई बाँच्नुभन्दा मर्नु नै इच्छा भइरहेको हुन्छ र त्यतिखेर उसको जो समय आउँछ उसले यो पञ्चवती शरीर रूपी कपडालाई त्यागिदिन्छ आत्मा अजर अविनाशी छ गीतामा भनिन्छ नैनम छिन्दन्ती शास्त्राणी नैनम दवती पावक न चन कलिन्द्यापो नासो छ ती मारुता आत्मा अजर अविनाशी छ आत्माको नाश हुँदैन
र आत्माको नाश नहुनुको कारण कर्मको अनुसार उले शरीर धारण गर्छ भनेर हामी शास्त्रमा पढ्छौं आफ्नो जीवनमा अनुभव गर्छौं। अब हामी करिब अन्त्यमा पनि छौं, वास्तवमा हरितालिका तीजकै प्रसंग जोड्ने भनेर यहाँलाई निमित्त पनि गरेँ। हजुर, यो तीजको महत्व किन छ? अहिले नेपाली नारीहरू महिना दिन अगाडिदेखि नै दरखानी छमकसम्म नाच्ने परिपाटीको विकास अलिकति विकृति पनि भयो भन्ने खालका कुराहरू छन् कला संस्कारमा। हजुर, यसको महत्व र हामीले गर्नुपर्ने कुरा के हो, तपाईँ अन्त्यमा के भन्नुहुन्छ? अब यो तीज हरितालिका तीज नियम र सिस्टमले मैले चाहिँ बुझेको र अनुभव गरेको कि पहिला गरिबी पनि थियो र दूर इलाकामा दूर देशमा दिदीबहिनीहरू बस्नुहुन्थ्यो र आजको जस्तो संसाधन थिएन र संसाधन नहुनुको कारण चिठीको भरमा कहिले के र त्यो दिदीबहिनीहरूलाई कहिले माइत जाउँ, कहिले सारा मनको वेदनाहरू दुःखहरू पोखाउँ भन्ने यो भावना भइरहेको थियो र हाम्रो वैदिक सनातन धर्ममा तीजलाई मान्छौँ। तर आज यति विकृति भइरहेको छ, देखावा भइरहेछ, छड्के तिल्लरी भएन भने दुई दिनसम्म पतिहरूले खाना खान पाउँदैनन् अरे, होइन? समस्या भइरहेको छ। अब त्यो पतिले कहाँबाट कसरी ल्याउने र उसले फेरि त्यस्तै छ भने दुई नम्बरी पनि गर्नु पऱ्यो, दुई नम्बरी नै भ्रष्टाचार भयो कि भएन। त्यसैले यो हाम्रो तीजको पर्वलाई चाहिँ यति सभ्य र भव्यताको साथमा मानौँ भन्नुभयो, मिठो मिठो खाउँ, होइन, राम्रो लगाउँ, माइत गएर खुसी हुने, नाच्ने गाउने, आमा बुवाहरूसँग भेट हुने, दाजुभाइहरूसँग भेट हुने, साथीभाइहरूसँग छोडेको साथीभाइहरूसँग भेट हुने, यो थियो परम्परा। तर आज त हामीले खालि नाच्न गहना देखाउन मात्रै हामीले तीजलाई महत्त्व दियौँ, तर खास गरेर तीजको महत्त्व अति नै महत्त्वपूर्ण छ नि। यो भाइचारा हो, आपसमा प्रेम प्यार हो र यो प्रेम प्यारलाई जोडाउनुको लागि, यो धर्म संस्कृति बनाउनुको लागि, धर्म संस्कृतिलाई हामीले सम्हाल्नको लागि, जगर्ण गर्नको लागि नै भएको हो। तर दिन प्रतिदिन धर्म संस्कृति गइसक्यो, विकृति भइसक्यो र हामीले देखावा, मनोरञ्जन, कम्पिटिसन नै हामीले आफ्नो जीवनलाई व्यतीत गर्न चाहन्छौँ, तर त्यो होइन, तीजको मतलब त्यो होइन। अन्त्यमा छौँ हामी, मानव धर्म सेवा समिति भनेर यहाँहरूले सेवै गर्नुभएको छ। हामीले बुझ्दाखेरि विभिन्न कार्यक्रम सहित मानिसलाई आध्यात्मिक जागरणमा यहाँहरूले शरीक बनाउनु भएको छ, बडो गजबको काम पनि हो। अन्त्यमा यो टेलिभिजन मार्फत तमाम आदरणीय श्रद्धालु भक्तजनलाई के भन्न चाहनुहुन्छ दर्शक महानुभावलाई? मानव धर्म भनेको कतिले नयाँ पनि सोचिरहेको होला, तर मानव धर्म नयाँ होइन, सम्पूर्ण मानव जातिलाई जिउँदो राख्ने, देख्ने शक्ति, सुन्ने शक्ति, बोल्ने शक्ति दिने को हो त, त्यसलाई जान्नु नै मानव धर्म हो र त्यो धर्म तपाईँ हामीभित्र लुकेको छ, जसरी दुधमा घिउ लुकेको छ सबैलाई थाहा छ। र हेर्नु, दुध र घिउमा कति अन्तर छ? 80 रुपियाँ लिटरको दुध ल्याउँछौँ, 100 रुपियाँ लिटरको दही ल्याउँछौँ र त्यसलाई मन्थन गरिसकेपछि हामी के गर्छौँ? त्यहाँबाट बेस किम्ती घिउलाई प्राप्त गर्छौँ, होइन? र मैले हजुरलाई भने 80 रुपियाँ किलोको दुधको भित्र घिउ रहेछ, 10 रुपियाँ किलो रहेछ, 10 रुपियाँ लिटर रहेछ भन्नु भने हजुरले विश्वास गर्नुहुन्छ त? गर्नुहुन्न नि। त्यो भित्र बेस किम्ती 1500 रुपियाँ किलोको घिउ मक्खन रहेछ, होइन? त्यस्तै यो हजुर हाम्रो शरीरभित्र, यो पञ्चवटी शरीर हड्डी र मासुले भरेको शरीरभित्र जसरी दुधमा घिउ बेस किम्ती छ, त्यसरी नै तपाईँ हामीभित्र त्यो शक्ति छ, त्यो शक्तिलाई जान्नु नै मानव धर्म हो। यही नै हो, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँले जुन कर्म गर्नुभएको छ त्यो कर्मले समाज रूपान्तरण होस्, मानिसहरू अनावश्यक क्रियाहरू नगरून्, आध्यात्मिक चेतको विकास हो भन्ने हाम्रो पनि चाहना। हामीलाई एउटा हजुरलाई एउटा सूचना पनि दिइरहेको छु के नेपाल मानव धर्म हंस आश्रम बुटोलमा श्री गुरु महाराजजीको जन्मदिन 21 इन्डियाको 21 सितम्बर, नेपालको असोजको 4 गते अति नै
भव्य र सभ्यताको साथमा आश्रममा मनाउन गइरहेको छौँ। 3 गते ब्लड डोनेसन छ, पुरा नेपाल अधिराज्यभरिले त्यही दिन ब्लड डोनेसन गर्छ। सबैभन्दा हाई लिस्टमा नेपाल मानव धर्मको ब्लड डोनेसन हुन्छ र गुरु महाराजजीको जन्मदिन लक्ष्य बत्ती 7 पण्डितहरू पढेर त्यहाँ हवन यज्ञ पनि हुन्छ। सम्पूर्णलाई टेलिभिजनबाटै निम्ता दिँदै महत्त्वपूर्ण समय दिनुभयो, यहाँ धन्यवाद, हजुरलाई बिदाई दिन्छु। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ नेपाल मानव धर्म सेवा समिति हंस योग आश्रम बुटवालका प्रमुख महात्मा चाँदना बाईजीसँग। उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु। नमस्कार।